लाई नमस्कार छ होइन। हामी चाहिँ अहिले हरिद्वारतिर छु। हरिद्वार हामी चाहिँ गङ्गा पूजा भन्ने ठाउँमा चाहिँ हामी दर्शन गर्न जाँदैछु, घुम्न जाँदैछु होइन। सो एकदम एक्साइटेड छौँ। गङ्गा आरती भन्ने ठाउँमा चाहिँ हामी घुम्न गइरहेको छौँ। त्यहाँ कस्तो हुन्छ म पनि फर्स्टचोटि आएको होइन हरिद्वारमा। सो अब हामी यताबाट ट्याक्कै गइरहेको हुन्छौँ गङ्गा आरतीको लागि। सो हेरौँ कस्तो हुन्छ। एकदमै पवित्र ठाउँ हरिद्वारमा हामी चाहिँ प्रवेश गरिरहेका छौँ। हरिद्वार आएपछि चाहिँ आई ह्याभ नो आइडिया कुन ठाउँ घुम्ने होइन। सो म चाहिँ गुगलबाट चाहिँ यसो लोकेसनहरू सर्च गरेर गङ्गा आरती भन्ने एकदम फेमस रहेछ यहाँको, त्यहाँ घुम्न गइरहेको छु। सो लेट्स सी, तपाईँहरूले पनि देखाउँछु होइन कस्तो कस्तो छ। सबै ठाउँहरू तपाईँले देखाउनेछु। भिडियोलाई एकदम मजाले अन्त्यसम्म हेरिदिनु होला बिना स्किप गरेर होइन, ट्याक्कै पाराले। एकदमै बाटो यताबाट पूजा सामग्री जल सामग्रीहरू यताबाट लिन सक्नुहुन्छ तपाईँले। जलको लागि भनेर सानो सानो जर्किनहरू यता राखिएको छ। यता चाहिँ एकदम पूजाको सामग्रीहरू पनि छ होइन। सो अब हामी यताबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ यताबाट। सो अब चाहिँ हामी गङ्गा आरतीमा आइपुग्न लागे जस्तो छ। गङ्गा आरती देख सकते हो आप लोग, यहाँ से कितना प्यारा दिख रहा है। 200 मीटर्स टर्न लेफ्ट। सो यताबाट हेरौँ न हामी कस्तो रहेछ यताको। बबाल बबाल छ होइन। सो गङ्गा आरती यताबाट दामी दामी छ। एकदम खुसी भइरहेको छ होइन, यस्तो पवित्र ठाउँमा आउनु पाउँदा रमाइलो छ। जे होस् हाई हाई हाई, तो देख सकते हो गाइस यहाँ का कुछ नज़ारा इस तरीका से, इस तरीका दिखाई देगा आपको। सॉरी आंटी। तो देख सकते हो गाइस आप बढ़िया से अच्छी तरीका से देख लो एक बार। हाय हाय यार, देख सकते हो यार बहुत प्यारा है। तो यहाँ से गंगा नदी बह रहा है और इतनी ठंड है कि यार यहाँ नहाना था पर हम नहा नहीं सकते। एकदमै चिसो छ होइन दाजुर, अब नुहाउन अहिले सकिन्न। पछि यसो राम्रै तरिकाले व्यवस्थित तरिकाले आएर नुहाउँला होइन दाजुर। आज त म त्यत्तिकै घुम्न आएको थिएँ, अलि व्यवस्थित तरिकाले नआएर पूजा सुजा अलिअलि गर्छु होला होइन। चिसो अति छ क्या होइन। ओ माइ गॉड, तपाईँहरू पछाडितिर हाम्रो गङ्गा देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मन्दिर छ, पछाडितिर यतातिर मन्दिरहरू छ, अनि यतातिर चाहिँ गङ्गा भइहाल्यो। सो के गर्ने, चिसो जति हुँदो रहेछ कि यतातिर। फेरि अहिले चिसोको मौसम पनि हो, झन् पानी कति चिसो होला। अलिअलि टाउकोमा पानी हालेर जानुपर्छ होला, पुरै ननुहायो नि। गाइस यहाँ से हम एक बार नज़ारा देखते हैं पास सामने का। ऊपर भी जाना था, ऊपर कहाँ से जाते पता नहीं। तो हम ऊपर का नज़ारा भी देखते कैसा है। अब हम माथि जाने तर हेरिरहेछौँ। एकदम रमाइलो छ, जे होस् राम्रो छ। घुम्न आउँदा खुसी लागिरहेछ होइन। गङ्गाहरू यतातिर राम्रो तपाईँ देख्न सक्नुहुन्छ है त। तो हम यहाँ से ऊपर जा रहे हैं, यहाँ से ऊपर थोड़ा। तो देख सकते हो गाइस आप, बहुत लोगों की एकदम भीड़ छ हैन। मान्छेहरुको दर्शन गर्ने एकदम भीड़ भाड़ चल रहा छ। त्यो भएर कारणले गर्दा हामी यताबाट अलि माथि पहाड चढ्ने ट्राई गरिरहेको छौँ होइन। मान्छेहरू चाहिँ एकदमै आउने यहाँ दर्शन दर्शन गर्नको लागि। एकदम पवित्र ठाउँ हुन्छ यताबाट हाइट। यताबाट हेर्ने हो भने त यताबाट हेरौँ है, एकचोटि मान्छेहरूको भिड एकदमै ठुलो छ। एकचोटि चाहिँ आउनुपर्छ है हरिद्वारतिर, जे जसो भए नि एकचोटि मौका मिलेर तपाईँ आउनु सक्नुहुन्छ होइन। के भन्छ, हरिद्वारतिर पापहरू धोएर जान सक्नुहुन्छ।
हरिद्वार एकदमै पवित्र ठाउँ हो नि त, यताबाट नआउनेको पाप हुनेहरूको भिड नै छ है। अब नेक्स्ट टाइम भ्यायो भने अर्कोचोटि नै आउनुपर्छ, तर अहिले चाहिँ मैले देहरादुन जाँदाखेरि ट्याक्कै बाटोमै बसेर यताबाट माथि जाने बाटो थियो कता होला थाहा भएन होइन, माथि जान्छु म एकचोटि यताबाट ट्याक्कै भएर। सो एकदमै रमाइलो छ भनौँ न, खुसी लागिरहेको छ यो पवित्र ठाउँ घुम्न पाउँदाखेरि, पवित्र ठाउँ दर्शन गर्न पाउँदाखेरि होइन, धेरै खुसी छ। समय मिलाएर मौका मिलाएर यो ठाउँमा दर्शन गर्ने घुम्ने मौका जुरेको छ होइन, आफैलाई एकदम भाग्यमा नै ठानिन्छ क्या। जे होस् हरिद्वार चाहिँ यति पवित्र ठाउँ हो नि होइन, लगभग धेरै पवित्र नै हो भनौँ न। त्यही भएर वी कान्ट मिस दिस प्लेस, जस्ट भिजिट है। यताबाट हामी माथि जाने बाटो थियो कहाँ हो थाहा भएन होइन, मैले चाहिँ बाटो थाहा नभएर अलि ओह्राइहाल्थ थिएँ कि, त्यही भएर चाहिँ फेरि उता जानुपर्ने भयो। बाटो चाहिँ उतै अगाडिबाट माथि रहेछ कि, म यता अलि ओह्र नै हालेँ। सो यताबाट पूजाको सामानहरू एकदम मस्तो छ होइन, त्यहाँबाट चाहिँ 1 किलोमिटरको उकालो सिँढीहरू बनाएको रहेछ माथि जानको लागि, एकदम उकालो सिँढीहरू छ। हामी चाहिँ यताबाट तल्लोबाट आइसक्यौँ, तल चाहिँ कुहिरो लागेर केही देखि नै रहेको छैन, शीत लागेर होइन के भन्छ हुस्सु लागेर।